Lagu pada kasebang nagaro. खास आज पर्न गएको लागू औषध दुरुपयोग विरुद्धको अन्तर्राष्ट्रिय दिवसको उपलक्ष्यमा आज इप्रका रामपुर ठोक्सिला उदयपुरले आयोजना गरेको कार्यक्रम हो। यसको उद्देश्य हाम्रो समाजमा टोल बस्तीमा लागू औषध उत्पादन गर्ने, बिक्री वितरण गर्ने, सञ्चय गर्ने र सेवन गर्ने गर्ने विरुद्ध जनचेतना फैलाउने, सो कार्य गर्नेलाई निर्स्वाय सहित पार्ने कार्यक्रमको मुख्य उद्देश्य रहेको हो। आज जुन कार्यक्रम गर्नुभएको छ, अब यो कार्यक्रम पनि सम्पन्न गर्नुभएको छ, यस विषयमा के आफ्नो भन्ने राख्न चाहनुहुन्छ भने? यो सम्बन्धी हाम्रो अब यो कार्यक्रम जुन भयो त्यसपछि अब हाम्रो स्कुलमा गएर यो जनचेतनामूलक कार्यक्रम गरिरहन्छ। हजुर, बालबालिका केटाकेटीले गाउँघरमा पनि हामी कार्यक्रम गर्ने उद्देश्य नै रहेको छ। तर पहिलो देखेको विद्यार्थी विद्यालयबाट सुरु गर्दा राम्रो हुन्छ जस्तो लाग्यो मलाई। हामी अब यसलाई रुटिन बनाएर विद्यालय गरेर यो जनचेतनामूलक कार्यक्रम लागू हुन्छ विरुद्धको कार्यक्रम गर्ने भन्ने सल्लाह भयो। नमस्कार, म दिपक राज रेग्मी, बेलका नगरपालिका वडा नम्बर 5 वडा अध्यक्ष। आज चाहिँ यो 26 जुन यो अन्तर्राष्ट्रिय लागू दुर्व्यसनी तथा ओसार प्रसार विरुद्धको चाहिँ अन्तर्राष्ट्रिय दिवसको अवसरमा इलाका प्राधिकारले रामपुरले आयोजना गरेको यो चाहिँ सचेतनामूलक कार्यक्रम आज सम्पन्न भएको छ र हामी पनि यस कार्यक्रममा सहभागी भएका छौँ। र यसले चाहिँ एउटा समाजमा सभ्य समाज निर्माण गर्नको लागि र यो लागू औषध विरुद्धको सचेतनामूलक कार्यक्रम हो र यसमा सम्पूर्ण समाज नै एउटा विकृत हुने सम्भावना बढिरहेको अवस्थामा यस्तो कार्यक्रम हुनु अत्यन्त फलदायी हुन्छ र यो समाजलाई यसले राम्रो गर्छ भन्ने मेरो ठहर छ र यही उद्देश्यका साथ हामी यहाँ उपस्थित भएको छौँ। धन्यवाद। नमस्ते, म टङ्कु प्रसाद आचार्य, बेलाका नगरपालिका वडा नम्बर 3 वडा अध्यक्ष। आज 26 जुन अन्तर्राष्ट्रिय लागू पदार्थ प्रसार प्रसार तथा दुर्व्यसनी न्यूनीकरणको कार्य यो अन्तर्राष्ट्रिय दिवस, यही दिवसको अवसरमा आज सामुदायिक प्रहरी साझेदारी मार्फत इलाका प्रहरी कार्यालय रामपुर ढोक्सिलाले कार्यक्रम गरिरहेछ यो दिवसलाई सहयोग गर्न। विशेष गरी समाजका यो बेलाका नगरपालिका रहेका राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू र विभिन्न सङ्घ संस्थाका साथीहरूलाई निमन्त्रणा गरेर बेलाका नगरपालिका स्वयंलाई पनि स्वयं पोषण उपस्थितिमा यो कार्यक्रम गरिरहेछ र यो कार्यक्रम विशेष गरी विद्यार्थी भाइ बहिनीहरूलाई उपस्थित गरेर एउटा ऱ्यालीको रूपमा यो कार्यक्रमलाई लगेर यहाँ सामान्य एउटा फोहोर सभाको रूपमा यो कार्यक्रम गरेर आज विसर्जन गरिरहेछ र विद्यार्थी भाइ बहिनीहरू र यो समाजका विभिन्न सङ्घ संस्थामा विभिन्न क्षेत्रमा काम गर्ने समाजका सङ्घ संस्थाहरूलाई यो लागू औषध विरुद्धमा विशेष गरी नलाग्न लागिसकेका दुर्व्यसनमा फँसिएका साथीहरूलाई न्यूनीकरण गर्न उहाँहरूलाई त्यो लटबाट छुट्याउनको लागि नै यो कार्यक्रमको मुख्य उद्देश्य भएको कारणले विद्यार्थी भाइ बहिनीहरूलाई त्यो कुरो मा नलाग्न र त्यो कुरोमा लागेका आफ्ना समाजका साथीहरूलाई आफ्ना भाइहरूलाई दाजुहरूलाई त्यो त्यस लटबाट छुटाउनको लागि विद्यार्थी भाइ बहिनीहरूले लाग्नुहुनेछ र समाजले विशेष गरी विभिन्न सङ्घ संस्थाहरू छन् यो समाजमा यी सङ्घ संस्थाहरूले यी र यस्ता कार्यक्रम लागू औषध सम्बन्धी कार्यक्रमहरू महिला हिंसा सम्बन्धीका कार्यक्रमहरू विभिन्न समयमा एउटा नाराको रूपमा कार्यक्रमको लागि मात्र नभएर व्यवहारमा परिवर्तन गरेर लाग्नको लागि लाग्नुहुनेछ र यो लाग्ने क्रममा बेलाका सरकार सदैव सहयोग गर्न तत्पर छ, तत्पर रहनेछ भन्ने कुरा राख्दै आजको कार्यक्रम समापन भएको छ र यो कुरामा बेलाका सरकारको पूर्ण रूपमा सहयोग छ र मिडियाकर्मी साथीहरूले विशेष गरी यो अहिले यो सामाजिक सञ्जालमा विभिन्न कुरा भए नभएका कुरा लेख्नुभन्दा पनि यी र यस्ता कुराहरूमा चाहिँ विशेष गरी सामाजिक सञ्जालमा प्रयोग गर्ने साथीहरू मिडियाकर्मी साथीहरूले यस्ता कुरालाई चाहिँ बढी फोकस गरेर समाजलाई एउटा शान्त समाज बनाउनको लागि समृद्ध समाज बनाउनको लागि लाग्नुहुनेछ भन्ने आशा र अपेक्षा दिन चाहन्छु। जुन 26 गतेका दिन
अन्तर्राष्ट्रिय रूपमै मनाइने लागु पदार्थ पसार पसार तथा दुर्व्यसन विरुद्धको यो कार्यक्रममा म सम्पूर्ण बेलागवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सभ्य शान्त र सुन्दर समाज निर्माण गर्नको निम्ति हाम्रा सन्ततिहरूलाई सकारात्मक सोचको विकास गरी समाजको रूपान्तरणमा सभ्य समाज निर्माणमा चाहिँ लाग्नको निम्ति म सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु सम्पूर्णलाई हार्दिक नमस्ते भन्न चाहन्छु आज यो 26 गतेका दिन जुन लागु पदार्थ दुर्व्यसनको कार्यक्रम बेलाका नगरपालिका इलाका प्रहरी कार्यालयले पनि जुन आयोजना गर्नुभयो यो आयोजनाद्वारा हाम्रो बेलाका नगरपालिकामा पनि भइरहेको लागु पदार्थ दुर्व्यसनीलाई अन्त्य गर्नको लागि र सुन्दर एउटा शान्त वातावरण र यो समाजलाई परिवर्तन गर्नको लागि पनि यो समाज र यो जुन हामी विभिन्न नेतृत्वमा रहेका नेतृत्व पङ्क्तिका सामाजिक काम गर्ने व्यक्तित्वहरूद्वारा पनि यो कार्यक्रमद्वारा र यो दुर्व्यसनीलाई अन्त्य गर्नलाई पनि हाम्रो एउटा मुख्य भूमिका रहनेछ भन्ने आज यो जुन सन्देश दिएका छौँ र सन्देशद्वारा यो कार्यक्रम आयोजना भएको छ र आयोजक कमिटी र यो जुन हामीले यो कार्यक्रमद्वारा र यो कार्यक्रमले एउटा सन्देश दिनेछ र सुन्दर एउटा वातावरण र शान्त वातावरण र यो हाम्रो समाजलाई परिवर्तन गर्नेछ भन्ने म आशावादी रहेको छु हस् Thank you.
Kisuh.